अब यो शब्द एकदमै भास्ट छ खास भन्यो भने हैन। भगवान बुद्धले जब महाअभिनिष्क्रमण लिएर त्यसपछि आफ्नो दुष्करचर्या सुरु गर्नुभयो, त्यो चर्या सुरु गरेर भारतवर्षमा रहेका जति पनि तपश्चर्याका विधिहरू, जति पनि अब तथाकथित भनौँ न अहिलेलाई हैन, तथाकथित ज्ञान दिलाउन सक्ने मार्गहरू उहाँले सबै ठोकेर बजाएर हेरिसकेपछि यी कुनैले पनि काम गर्दैन भनेर थाहा पाउनुको लागि के भयो त भन्दाखेरि उहाँले अब कायाक्लेश एकदम गर्नुभयो, खानासाना सबै रोकिसके अब मर्ने अवस्थामा पुग्नु भइसकेपछि के भयो त भन्दाखेरि अब यस्तो अवस्थाले त मेरो आध्यात्मिक यात्रा अगाडि बढ्छ, न मैले ज्ञान लाभ गर्न सक्छु भनिसकेपछि अब त्यहाँ हुन त महायानको विभिन्न अरू कथाहरू पनि त्यहाँ जोड्न त सक्छौँ हामीले। तर सिम्पल रूपमा भन्दाखेरि उहाँको आफ्नै प्रज्ञाले मैले के डिसाइड गर्नुभयो त भने मैले मेरो शरीरलाई प्रताडित गरेर चाहिँ चित्तको आवरण हट्दैन रहेछ। आवरण चित्तमा शरीरलाई दुःख दिइरहेको छु हैन, न शरीरलाई दुःख दिएर के हुनेवाला छ, न चित्तलाई दुःख दिएर के हुनेवाला छ। किन भन्दाखेरि क्लेश त शरीरलाई दुःख दिएर हैन, चित्तलाई दुःख दिएर बनाएको पनि हैन। मैले चित्तको मोहको कारणले गर्दा मेरो वचन, मन र शरीरबाट गरिएको अकुशल कर्महरू जुन छन्, ती कर्मको जुन भार छ त्यसको कारणले गर्दा म दुःखको चक्रीमा परेको रहेछु। त्यसले गर्दाखेरि अब यो शरीर वचन भने तापनि यो शरीर र वचनको तपाईँको अग्रगामी के हो त, यसको मालिक को हो त भन्दा मन भयो। मनलाई साँच्चीकै कसरी तह लगाउने भन्ने अब यात्राबाटै सुरु भएको भगवान बुद्धको त। तर त्यो बेलामा अब यो भगवान बुद्धको उपाय कसरी हुनसक्छ उहाँलाई थाहा नभएको त हुन नहोला, तर भोलि गएर तैँले यो गरेका थिइनस् नि, यो पनि होला नि त, त्यो त तैँले हेर्दै हेर्नुहोस् भन्ला भनेर उहाँले सबै किसिमको त्यो भारतवर्षमा भएको त्यो बेलामा प्रचलनमा भएका जति पनि कायाक्लेशका, तपका र ज्ञानका मार्गहरू, समाधिका अभ्यासदेखि सबै गरिसकेपछि यिनीहरूबाट एक किसिमको एउटा भन्छ नि उच्च तहको आनन्दको अवस्थासम्म हैन, अथवा समाधिको अवस्थासम्म पुगे पनि ज्ञान जसले गर्दा हामीहरूको चित्त चाहिँ पूर्ण रूपमा क्लेश र दुःख हैन बाट मुक्त हैन, कर्म र क्लेश भनौँ न, कर्म क्लेशको कारणले गर्दा दुःख हुन्छ, कर्म र क्लेशबाट मुक्त हुँदैन रहेछ भनेर थाहा पाइसकेपछि उहाँले के गर्नुभयो त भन्दाखेरि अब शरीरलाई म तपाउँदिनँ, अब साँच्चीकै दुःखको कारण कहाँ रहेछ त्यहाँ हेर्छु भनेर उहाँले यात्रा गर्नुको लागि खान थाल्नुभयो हैन। अनि उहाँको अब के त भन्दा खाने भनेको फेरि मोज मस्ती गरेर आफ्नो पञ्च इन्द्रले जे माग्यो त्यही कुरा भोग्दै हिँड्ने होइन। पहिला त उहाँले त्यही गर्नुभयो। राजकुमारको जीवनमा त उहाँलाई त भोग्ने कुरा त सबै थियो नि त। अहिले पनि हामीले यहाँको भग्नावशेषलाई हेऱ्यो भने उहाँको चारवटा के भन्छ सिजनको लागि हैन, चारवटा ऋतुको लागि चारवटा महल बनेको थियो र स्विमिङ पुल बनेको थियो वर्षायामको लागि हैन। स्विमिङ पुल अहिले पनि उत्खनन गरेर निकालिएको छ भनेपछि कति ठुलो भव्य होला उहाँको हैन। र त्यसको बावजुद पनि त्यो अतिमा पनि उहाँले सुख प्राप्त गर्न सक्नु भएन। यतापट्टि कायाक्लेशको पराकाष्ठमा पुगेर पनि, तपश्चर्याको पराकाष्ठमा पनि उहाँले सुख प्राप्त गर्न नसक्नु भएपछि यसबाट ज्ञान लाभ हुँदैन रहेछ। लाभ नगरेकाले एउटा गफ मात्र, एउटा मनगढन्ते तथाकथित यही हो ज्ञानको लागि भनेर बजारमा बेच्ने एउटा डिस्कोर्स मात्र बनाएको रहेछ भनेर थाहा पाइसकेपछि अनि उहाँले के गर्नुभयो त भन्दाखेरि मध्यम प्रतिबद्ध, अब नकरे शरीर र मनलाई शरीरलाई भनौँ धेरै तपाउने, न धेरै भोगमा लाने, र त्यसको माध्यममा जब शरीर पनि एक हिसाबले स्वस्थ र सम्यक हुन्छ र हैन, मेरो चित्त पनि केही हदसम्म शान्त हुन्छ, त्यसपछि मात्रै मैले मेरो साँच्चीकै चित्तमा भएका जति पनि क्लेशका बीजहरूलाई हैन, त्यसबाट अङ्कुरित भएका पालुवालाई पनि हटाउन सक्छु र त्यसभित्रको बीजलाई पनि भित्र गएर जरैबाट उखाल्न सक्दो रहेछु भनेर जुन उहाँले विधि पत्ता लाउनु भयो त्यो नै भगवान बुद्धको सबभन्दा ठुलो देन हो हैन। र त्यसलाई नै हामीहरूले अब एक हिसाबले साङ्गोपाङ्गो रूपमा मध्यम प्रतिपद पनि भन्छौँ है। र त्यसलाई नै अब एक हिसाबले भन्ने हो भने भगवान बुद्धको मार्गको हिसाबमा चाहिँ यो त्रिशिक्षा अन्तर्गतमा शीलमा पनि मध्यम प्रतिपद हैन, समाधिमा पनि मध्यम प्रतिपद र प्रज्ञामा पनि मध्यम प्रतिपद लागू हुन्छ। अब मध्यम प्रतिपदको पछि विकास हुँदै जाने क्रममा चाहिँ पछि अब जति पनि अरू परम्पराहरू आए बौद्ध दर्शनको हिसाबले तिनीहरूले आफूले भन्ने जति पनि अब कुराहरू छन्, जुन सिद्धान्तहरू छन् त्यसलाई पनि मध्यम प्रतिपद भनियो। अब यसमा भन्नु खोजेको के त भन्दाखेरि सैद्धान्तिक रूपमा जुन दृष्टिले हामीहरूलाई दुईटा अन्त हैन अथवा कुनै पनि किसिमको ग्राहबाट मुक्त बनाउँछ त्यही नै मध्यम प्रतिपद हो। हाम्रो चित्त त पक्रिनेवाला हुन्छ नि, कि त एकदमै एउटा राम्रो कुरा अथवा या भोग्ने कुरापट्टि पक्रिने हुन्छ भने एउटा चाहिँ तपाईँको एउटा दर्शन, एउटा सिद्धान्त, एउटा ईश्वर, एउटा भगवानलाई, एउटा तपाईँको समाधिलाई पक्रिने हुन्छ।
यो दुईटै पक्रिनु भनेको दुई अन्तहरू भए। एउटा मोज मस्तीको पक्राउ, एउटा चाहिँ होइन म आध्यात्मिक भनेर अर्को पक्राउ भयो। यो दुईटैको बिचमा रहेर यथार्थ के हो, मेरो बाहिरको धर्महरूको यथार्थ के हो र भित्रको यथार्थ के हो, त्यसलाई हेर्न सक्ने जुन चाहिँ एउटा क्षमता हाम्रो चित्तमा विकास हुनको लागि एउटा भनौँ न विकास हुने मार्ग पनि मध्यम प्रतिबद्ध भने त्यसको लागि पृष्ठभूमि पनि एक हिसाबले भन्यो भने मध्यम प्रतिबद्ध नै हो। त्यो बिना हामीले कहिले पनि क्लेशलाई प्रहार गर्न सक्दैनौँ। क्लेश प्रहार नभएसम्म त हाम्रो कर्म भन्न रोकिँदैन। कर्म र क्लेश प्रहार नभएसम्म दुःखबाट मुक्त कसरी हुन्छ? त्यसले त भगवान् बुद्धको जुन चाहिँ दुःखबाट मुक्तिको मार्ग छ त्यो पनि एकदमै त्यसले गर्दा एकदम स्पष्ट छ। कति परम्परामा भनिन्छ दुःखको प्रहार गर्ने त भन्छ, तर दुःखको प्रहार गर्ने भन्छ दुःखको जरै कहाँ थाहा हुँदैन क्या। अनि त्यो थाहा नहुनु पनि अति हो क्या। आँखा चिम्लेर अन्धो भएर एकातिर दौड्यो कि अर्कोतिर दौड्यो, त्यो दुईटैलाई निकालेर जब आँखाले साँच्चीकै प्रज्ञाको आँखाले हेरेर यहाँ चाहिँ यो गर्दा क्लेश हुँदो रहेछ होइन, क्लेशको वृद्धि हुँदो रहेछ, यो गर्दाखेरि क्लेशको प्रहार हुँदो रहेछ, त्यो देख्नु पनि अब हामीले मध्यम प्रतिबद्ध भन्न सक्छौँ। मैले अलिकति विस्तारमा भने, तर मेन कुरा चाहिँ के त भने हामीले अतिहरूबाट कुनै पनि किसिमको अतिबाट बाँध्ने कुराबाट मुक्ति दिलाउने कुनै पनि मार्ग छ भने त्यसलाई हामीले उपाय छ भने त्यसलाई मध्यम प्रतिबद्ध भन्न सक्छौँ। गुरुहरूले होइन अब हाम्रो अरू स्कलरहरूले पनि धेरै कमेन्ट गरिसक्नु भएको छ, तर यसमा मध्यम प्रतिबद्धलाई लिएर त नागार्जुन मात्र होइन, अब नागार्जुनले त अब भगवान् बुद्धले दिनुभएको जुन चाहिँ मध्यमक भन्ने दर्शन, जसलाई अब मध्यम प्रतिबद्धको अर्को एउटा पर्यायवाची शब्द पनि हो। हुन त अरू दर्शन जस्तै थेरावादमा पनि मध्यम प्रतिबद्ध नभएको होइन, उहाँहरूको भगवान् बुद्धको वचन सबै मध्यम प्रतिबद्ध नै हो, यो बुझ्नै पर्छ हामीले। तर अब उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि भगवान् बुद्धले दिनुभएको मध्यम प्रतिबद्धलाई अझ स्पष्टाउनु भयो होइन, र अझ त्यसलाई के गर्नुभयो त भन्दा अझ बढी एक्सेसिबल बनाउनु भयो होइन। भगवान् बुद्धले उहाँको सान्निध्यतामा अरूलाई दिएको कुरा यसै पनि उहाँको शिष्यहरूमा अधिगमको हिसाबले प्रसारित भयो। तर केही समयमा सायद अब भारतवर्षमा पनि भगवान् बुद्धदेखि नागार्जुनसम्मको समयमा त लगभग 500-600 वर्षको होइन अन्तराल छ। त्यो अन्तरालमा काहीँ न काहीँ केही आयो होला बिटुलोपन, त्यसले गर्दा नागार्जुनले फेरि त्यसलाई के गर्नुभयो त रिभाइभ गर्नुभयो। हुन त के भनिन्छ त भन्दाखेरि मध्यम प्रतिबद्धसँग सम्बन्धित प्रज्ञा पारमिताको उपदेश नागलोकमा थियो, त्यसलाई नागार्जुनले ल्याएर त्यसको जुन कमेन्ट्री लेख्नुभयो त्यसलाई नै हामीले मध्यमका शास्त्र होइन, जसलाई अब तिब्बती भाषाबाट फेरि पुनरुत्पादित गर्दाखेरि चाहिँ मूल माध्यमिक कारिका भन्छ, तर खास मध्यमिक शास्त्र हो, त्यो किताब हो। र त्यसमा एउटा मङ्गलाचरण छ क्या, अनिरोधम अनुत्पादम अनुच्छेदम अशाश्वतम अनेकार्थम अनानार्थम अनागमम अनिर्गमम यह प्रतीत्य समुत्पादम प्रपञ्चो उपमम शिवम देशयामास सम्बुद्धम तम वन्दे वदताम्बरम होइन। यहाँ मध्यम प्रतिबद्धको सबै व्याख्या छ, खास प्रतीत्य समुत्पाद नै मध्यम प्रतिबद्ध हो। तर प्रतीत्य समुत्पाद केलाई भन्छ त? समृद्धिको तहमा प्रतीत्य समुत्पाद भनेको मैले यहाँ यस्तो गर्दा त्यसको फल यस्तो हुन्छ भनेर देख्ने भयो। तर अब अलिकति त्यसलाई सूक्ष्मतम हेर्दै जाँदाखेरि के हुन्छ त भन्दा मैले यो देखेको कुरा त समृद्धिको तहमा देखाइ हो रहेछ होइन, यो चाहिँ तपाईँको यो द्वैत प्रतिभासमा सम्बन्धित रहेछ। तर त्यसलाई गहिरोमा हेर्दाखेरि मैले देखेका धर्महरू जस्तै मलाई बाँच्छ, जस्तै मलाई मुक्त पनि गराउने जति उपायहरू छन्, यी सबै कुरा पनि विभिन्न किसिमको हेतुप्रतिबाट, जसरी ऐनामा छाया देखिन्छ, आकाशमा तपाईँको इन्द्रणी देखिन्छ होइन, अथवा तपाईँको सपनामा के अरे सपनाको व्यक्ति देखिन्छ होइन, त्यसरी नै जादु जस्तो अथवा एक किसिमको तपाईँको निर्माणको रूपमा जस्तो देखिने। तर खोजेर अन्वेषण गर्दाखेरि चाहिँ यो कुनै पनि कुराको न उत्पत्ति देखिन्छ, उत्पत्तिको बिन्दु देखिन्छ, न प्रहारको बिन्दु देखिन्छ, न स्थिति नै देखिन्छ, तर अनुभूति चाहिँ हुन्छ है फेरि होइन। त्यो हुन्छ भनेर देखाएर त्यो यो तिमीले अनुभव गरेको कुरा पक्रिन लागेकै छैन है, लाग नभएपछि त तपाईँ त फस्ने भएन नि। मध्यम प्रतिबद्धको कामै के त भन्दा तपाईँले थाहा नपाइकन संज्ञा विपर्यास भन्छ, दृष्टि विपर्यास भन्छ, त्यो गल्तीले पक्रेको कुरालाई तिमीले पक्रेको कुरा पक्रिन लागेकै छैन भनेर देखाइदिने जुन उपाय छ, त्यो चाहिँ नागार्जुनको मध्यम प्रतिबद्ध हो। अब भगवान् बुद्धको मध्यम प्रतिबद्ध त्यही हो। चाहिँ नागार्जुनले त्यसलाई अझ बढी उहाँको मूल माध्यमिक कार्यको त्यो 27वटा च्याप्टरमा चाहिँ एक्सप्लेन गर्नुभएको छ उहाँले होइन। तर यसको सबै सार चाहिँ कहाँ छ त भन्दा ती मङ्गलाचरण छ, जसको निरोध पनि छैन, उत्पत्ति पनि छैन होइन, के शाश्वत पनि होइन, उच्छेद पनि होइन, आउने भन्ने पनि छैन, स्थिति पनि छैन, जाने भन्ने पनि छैन होइन, यो आगम निर्गम केही पनि छैन। यस्तो किसिमको सम्पूर्ण किसिमको हाम्रो यहाँभित्रको प्रपञ्चलाई शान्त पार्न सक्ने प्रतीत्य समुत्पादको ज्ञान जसले दिनुभयो,
त्यस्ता भगवान बुद्धलाई म वन्दना गर्छु भनेर उहाँले सुरु गर्नुभएको छ। उहाँको अन्त्य पनि त्यस्तै छ, किनकि उहाँले वन्दना पनि त्यहीबाट गर्नुभएको छ, अन्त्य पनि त्यसरी गर्नुभएको छ। किनभने यो महत्त्वपूर्ण छ। प्रतीक्षावादलाई बुझ्ने धेरै तरिका छन् चाहिँ, तर प्रतीक्षावादको यो जस्तो गहन अर्थ कहीँ पनि छैन। यसले के गर्छ त भन्दाखेरि ज्वरोमै काट्छ क्या, होइन? भगवान बुद्धले दिएको दर्शन मान्छेको सत्व रुचि र बुद्धि भिन्न भन्छ नि हामीले, सत्वको चाहना अनुसार उहाँले दर्शन त दिनुभएको छ। तर एउटा लेभलमा पुगेर काली लागिसकेपछि अब म चाहिँ सत्यको सिधै जरोसम्म जान्छु, होइन? र क्लेशको जरैदेखि यसलाई म उकाल्नको लागि म तयार हुन्छु भनेर एउटा मान्छे लाग्यो भने चाहिँ उसलाई यो दर्शन एकदमै तपाईँको कारगर, एकदमै तपाईँको भनौँ न प्रभावकारी हुन्छ। किनकि उसले जरैमा काट्छ उसले, होइन? किनकि उसलाई पक्रिनुको लागि केही पनि छैन भने देखाइदिने नै त्यहाँ हुन्छ। भनेको मतलब हामीले अनुभव गरेको केही पनि कुरा छैन, होइन? तर पक्रिन लागेकोलाई यसको अस्तित्व नै छैन बाबा, यो कुनै वस्तु नै होइन, यो त एउटा प्रक्रिया हो भनेर, होइन, देखाइदिने काम चाहिँ भगवान बुद्धले गर्नुभयो। त्यसलाई फेरि विस्तारको रूपमा करुणाको बसमा परेर व्याख्या गरेर हामीहरूलाई फेरि पस्किने काम चाहिँ नागार्जुनले गर्नुभएको छ। बर्मामा हजुरको एकजना अब ठुलो एकजना गुरु लेडी स्यादो भन्ने, उहाँले चाहिँ विपස්සना पद्धति जुन छ त्यो पद्धतिलाई जनमानसमा पनि पहिला त ध्यान कसले मात्र गर्ने एउटा अहिले पनि त अब छ नि हाम्रो यहाँ, होइन? ध्यान भने कसले गर्छ त भन्दाखेरि भिक्षुले भिक्षुणीले गर्छन्, योगीले गर्छन्, होइन? ओडारमा बसेको तपस्वीले मात्र गर्छन्, अरूले गर्नु हुँदैन भन्ने थियो। त्यो कुरालाई जनमानससम्म ल्याइदिने एउटा कृपा चाहिँ लेडी स्यादले बर्मामा गर्नुभयो। घर घरमै विपස්සना लानुभयो। अब तर त्यसमा कति कुराहरू कम्प्रोमाइज पनि उहाँले गर्नु पर्यो, किन भन्दाखेरि अब विपස්සनाको लागि तयारी क्रम चाहिन्छ, तर अब सामान्य मान्छेलाई सबै कुराको लागि त फुर्सद त हुँदैन। त्यसले गर्दाखेरि उहाँले एक हिसाबले एउटा सहज विपස්සनाको पद्धति उहाँले दिनुभयो। त्यो पद्धति अब भगवान बुद्धकै वचन भएकोले त्यसमा अधिष्ठान पनि थियो र कतिजना मान्छेले त्यसले फाइदा पनि गर्यो, होइन? अधिकांश मान्छेले फाइदा पनि गर्यो र त्यसको कारणले गर्दाखेरि जो सत्यको खोजमा लागेका थिए पश्चिम मुलुककाहरू, उनीहरू चाहिँ लेडी स्यादो जस्तो, त्यसपछि उहाँका अझ अनुयायीहरू भनौँ न, होइन? उथेतदेखि लिएर अब स्याजी बखिनदेखि लिएर अब गोयनका गुरु भनौँ अझ, होइन? उहाँहरू, त्यसपछि हाम्रो दिपामा भयो मुनिन्द्र, होइन? मुनिन्द्रजी भनिन्छ, उहाँहरूसँगको सम्बन्धमा आइसकेपछि उहाँहरूले अब कसरी, अब त्यो बेलामा त फेरि भाषाको एउटा समस्या पनि थियो, किनभने उहाँहरू धेरैजनाको, मुनिन्द्रजीको त इङ्ग्लिस थियो क्या र, तर अधिकांशको भाषाको स्पष्टता थिएन। उहाँहरू कि थाई के अरे बर्मिज बोल्नुहुन्थ्यो कि बङ्गाली बोल्ने गुरुहरू हुनुहुन्थ्यो, होइन? कि तपाईँको अब हिन्दी बोल्ने हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब अनुवादक हुन्थ्यो, अनुवादक पनि अब फेरि ट्रेन्ड अनुवादक हुँदैन थियो। त्यसले गर्दाखेरि अब त्यो बेलामा जो पश्चिम मुलुकबाट आउनुभएका अनुयायी हुनुहुन्थ्यो, उहाँहरूले अब स्मृति सम्प्रजनालाई के भन्ने त भन्ने हिसाबमा उहाँहरूले सायद यो माइन्डफुलनेस भन्ने शब्द ल्याउनु भएको हुनुपर्छ। तर यो माइन्डफुलनेस भन्ने शब्दलाई हामीले जसरी बुझे तापनि यसमा स्मृति र सम्प्रजनीय भन्ने दुईवटा भाग चाहिँ छोड्नु हुँदैन। स्मृति मात्रै भयो भने त्यो बौद्ध परम्पराको ध्यान नहुन सक्छ। स्मृति भनेको आजकल भन्छ नि नाउँमा बस्ने, हेर नाउँमा बस्ने भन्छ क्या। मेरो अगाडि जे कुरा देखिरहेको छ त्यसलाई हेरिराख्ने, थापै राख्ने मात्रै भयो भने चाहिँ त्यो बौद्ध परम्परा भन्दा बाहेक अरूले नै सिकाउँछ। तर त्यसको पनि तपाईँको लक्षणलाई अथवा स्वभावलाई चिन्ने सम्प्रजनीयको जुन भाग छ नि, यो स्मृतिमा आयो मेरो, तर यसको साँच्चीकै स्वभाव के रहेछ, लक्षण के रहेछ, त्यसलाई हेर्ने जुन देन चाहिँ भगवान बुद्धको, होइन? अनि त्यो दुइटै कम्बाइन भयो भने चाहिँ माइन्डफुलनेस भन्ने शब्द समस्याजनक छैन। तर माइन्डफुलनेस भनेर आजकल छ नि चोइसलेस अवेरनेस अथवा तपाईँको बिइङ हेयर एन्ड नाउ भनेर भन्छ भने त्यो चाहिँ समस्याजनक छ है। अनि त्यसले गर्दा चाहिँ माइन्डफुलनेस भन्ने शब्द चाहिँ हामीहरूले अलिकति केयरफुल हुनुपर्छ। ध्यानसँग सम्बन्धित कुरा नै हो हजुर। त्यही मैले भने नि अगाडि हामीहरूको लेडी स्यादो जस्तो, महर्षि स्यादो जस्तो गुरुहरूबाट हुँदै अनि त्यसपछि अब बर्माबाट प्रसारित हुँदै इन्डियाको भनौँ न त्यो बेलाको एउटा माइनोरिटी कम्युनिटीमा प्रसारित हुँदै त्यसपछि गएर अनि अमेरिका जस्तो, इङ्ल्यान्ड जस्तो ठाउँमा बिस्तारै फैलिन थाल्यो। अनि त्यहाँबाट यो माइन्डफुलनेसको एउटा तपाईँको नयाँ अब धारा सुरु भयो, एउटा नयाँ तपाईँको प्रसार सुरु भयो, होइन? धेरै कुरा राम्रो पनि छ यसमा, तर अब बिस्तारै बिस्तारै आजकल चाहिँ त्यही माइन्डफुलनेस जुन चाहिँ एउटा आध्यात्मिक परम्परासँग सम्बन्धित त्यसलाई अब सेकुलराइज गरिँदैछ,
हैन, त्यसलाई गैर धार्मिक बनाइदिन्छ, जुन चाहिँ अब कस्तो भइसकेको छ त भन्दाखेरि माइन्डफुलनेस भयो भने मेरो अलिकति स्ट्रेसहरू कम हुन थाल्छ, अनि त्यसपछि मेरो काम राम्रो हुन्छ, मेरो संसार अझ बढी राम्रो हुन्छ। संसारलाई अझ राम्रो बनाउनेतिर गयो भने चाहिँ अब त्यो भगवान् बुद्धको आशयबाट विपरीत भयो। तर संसारै समस्या हो। संसार कहाँ छ त भन्दाखेरि फेरि यहाँ होइन है, संसार यहाँ हो। यो मेरो चित्तले देखेको कुराहरूलाई क्लेशको कारणले गर्दा कसरी देखिरहेको छु र त्यसको पछाडि म कसरी दौडिरहेको छु, त्यो दौडेको पछाडिमा यो दौडाइ अझ राम्रो अझ सुखमदप्रद हुनसक्छ भन्ने आशमा दौडिएको छ भने चाहिँ त्यो माइन्डफुलनेसको नाममा एउटा तपाईँको डिस्टोर्टेड होइन, एउटा के भन्ने अब मर्चेन्टाइज भन्छ नि, एउटा कमोडिटी बेचेको मात्रै भयो, एउटा वस्तु बेचेको जस्तो मात्रै भयो। तर त्यो अभ्यास गर्दै गरी यो जुन संसार छ, जुन संसारमा सुख छ भनेर म दौडिरहेको छु, यसको पछाडि लागुन्जेलसम्म अथवा यसलाई पक्रिन्जेलसम्म सुखी हुन सक्दैन है भनेर एउटा व्यक्तिले होइन, त्यो संसार भनेको यही के अरे कर्म र क्लेशको जुन चाहिँ कारणले गर्दा प्रपञ्च भन्छ, त्यसलाई हामीले संसार भन्छौँ। किनभने कहिलेकाहीँ संसार भन्ने शब्द पनि समस्याजनक छ क्या। संसार भन्ने बित्तिकै यो हामीले देखेको कुरा भन्छ नि, तर यो देखेको कुरामा समस्या होइन, यसलाई मैले मेरो यहाँको क्लेशको कारणले गर्दा कसरी देखिरहेको छु, कसरी पक्रिरहेको छु त्यो संसार होइन। अगाडि त्यही कुरा हुनसक्छ, एउटा व्यक्तिलाई पुरा त्यसको लालसा हुन्छ, एउटा व्यक्ति पुरा निर्लेप भएर बस्न सक्छ, त्यसलाई प्रयोग पनि गर्ला उसले, तर उसलाई त्यसको प्रति ग्राह हुँदैन भने अब ऊ चाहिँ बाहिरको वस्तुपछि त्यस्तै हो, तर ऊ अहिले निर्माणमा छ होइन। तर यहाँ बाहिरको वस्तु देख्ने बित्तिकै त्यसको पछाडिको एउटा दौड चल्यो यहाँ भने चाहिँ त्यो संसार भयो। त्यसबाट मुक्त बनाउने माध्यम छ भने चाहिँ त्यो ध्यान पद्धति माइन्डफुलनेस भने पनि, विपस्सना भने पनि, स्मृति सम्प्रति भने पनि भगवान् बुद्धकै होइन उपदेशको सँग तादात्म्य मिल्छ। त्यस्तो भएन र यो संसारैलाई एकदम राम्रो बनाउन सकिन्छ, यहाँको संसारलाई मेरो होइन सांसारिक सुख, इन्द्रिय सुखलाई अझ बढी के अरे उच्च तहमा लान सकिन्छ भनेर त्यसको आधारमा ध्यान गरियो। मेरो जागिर खाँदाखेरि मेरो प्रोफिसियन्सीबाट तलब झन् बढ्छ, त्यसले गर्दा मैले ध्यान गरेको भन्न थालेँ भने चाहिँ अब भगवान् बुद्धको आशयसँग अलिकति त्यसको मेल नहोला कि भन्छु म। अब फाइदा केलाई भन्ने त्यो हो, किनभने अब उहाँहरूले अहिलेसम्म गरिराख्नु भएको त फाइदै देखेर होला, तर फाइदा केलाई भन्ने हामी कल्याण भन्ने शब्द प्रयोग गर्छौँ नि त, त्यसले गर्दाखेरि त्यसले कल्याण भएको छ कि छैन मेरो होइन। एउटा तपाईँको पाकेट मारलाई त आज पाकेट मार्न सक्यो भने फाइदा हो नि होइन र, तर त्यसले उसको साँच्चीकै दीर्घकालसम्म कल्याण गर्छ त। कर्मको हेतुप्रतिको नियमले त भोलि त उसलाई त त्यसले त लगाएको छ कि उसले कसै न कसैलाई दुःख दियो, सिल तोड्यो होइन, फाइदा उसले सोच्ला तर उसको कल्याण भएको छैन। तर सांसारिक मान्छेहरूले त मलाई अहिले तात्कालिक रूपमा मेरो होइन एकछिन मनलाई आनन्द भयो, एकछिन मेरो के अरे एफिसियन्सी बढ्यो, एकछिन मेरो तलब बढ्यो, पैसा बढ्यो, नाम प्रतिष्ठा बढ्यो भने त्यसलाई फाइदा भन्छ, त्यसले कल्याण भएको छ कि छैन देख्दैन। त्यसले गर्दा हामीले फाइदा भन्दा नि कल्याण भएको छ कि छैन, म हिजोभन्दा क्लेशको हिसाबले अझ बढी मुक्त भएको छु कि छैन, मेरो चित्त सहज भएको छ कि छैन, मेरो अरूहरूप्रतिको दृष्टि बिस्तारै आराम सहज रूपमा क्लेश मुक्त जजमेन्टबाट फ्री भएको छु कि छैन त, यो चाहिँ मापदण्ड हो। यसमा हामीले कल्याणको कुरा गर्दाखेरि मैले अलिकति फेरि यसमा विस्तारमा भन्नुपर्छ। भगवान् बुद्धको धर्मको कुरा गर्दा आदौ कल्याण, एकछिनलाई मात्र होइन, अगाडि पनि कल्याण, बिचमा पनि कल्याण, अन्त्यमा पनि कल्याण हुनु पर्यो। एउटा मान्छेले घुस खाला, घुस खाएर उसले आज छोरालाई तपाईँको डुकाटी बाइक त किन्देला, तर त्यसको कर्मले उसलाई फेरि घुमेर उसको छोरालाई र उसलाई पनि पछि कर्ममा लगारे भने कल्याण भयो त, परिवेशबाट कल्याण त भयो नि, अन्त्यमा कल्याण भयो नि। भगवान् बुद्धको धर्मको कल्याण चाहिँ के हो त भन्दाखेरि सुरु गर्दा पनि कल्याण, सुरु गर्दा हुन्छ नि मान्छेले अब अङ्गुलीमालले ध्यान गरेको थियो, ध्यान गर्दाखेरि ऊ ध्यान गर्दै गएपछि उसको शरीरमा छटपट्टि भएको थियो, उसको कतिवटा अगाडि जन्म मान्छे मारेको के अरे यो जन्ममा अगाडि मान्छे मारेको कुराले त ऊ त तडपेर आथा आया गरेरै लडीबडी गरेको थियो नि, तर उसको त्यहाँ कल्याण भएको क्या त्यो होइन। किन भन्दाखेरि उसले अनन्त मान्छेलाई मारेर अब सिधै अविचित नरक जाने कर्म उसले अहिले नै यहाँ कटाइरहेको छ। सांसारिक मान्छेले हेर्दाखेरि त ओहो यस्तो छटपटाइरहेको छ, यसको कहाँबाट कल्याण भयो भन्छ नि, तर ऊ के त भन्दाखेरि लाखौँ जन्म नर्कमा खस्नुको सट्टा अहिले उसले त्यसको यहाँ भोगेर भगवान् बुद्धको समयमा भएको मैले हजुरलाई भन्दैछु, भगवान् बुद्धको अगाडि ऊ छटपटाउँथ्यो, तर भगवान् बुद्धले यसले 900 मान्छे मारेको छ है, यसले अहिले नै शरीरबाट यसलाई भोगेर सकायो भने अब बिस्तारै त्यसको आधारमा उसको चित्त शुद्धि भएर ऊ पन्छमा अन्तमा गएर मुक्त हुन्छ भनेर पछि अर्थ पनि भयो। त्यसले गर्दा हाम्रोमा कल्याणको परिभाषा अलि फरक छ है।
होइन। एकछिन खान पाउनु, अलिकति बाहिरी जगतमा देखाउने कुराहरू मात्रै पुग्नुलाई कल्याण भनिँदैन। चित्त भ्रष्टाचार गरेको मान्छेको चित्त शान्त छ कि छैन त? उसले अरूलाई मारेको कुराले उसलाई पोल्छ कि पोल्दैन त? यो पनि हामीले ख्याल राख्नुपर्छ क्या। र त्यसले तपाईँको अप्रत्यक्ष रूपमा उसको परिवारलाई पनि असर गरिरहेको छ कि छैन? होला, उसले भ्रष्टाचार गरेर पैसा ल्यायो होला, छोराको त्यहाँ भनौँ उसले किनेको डुगा डिबाको एक्सिडेन्ट भएर भोलि मर्ला। श्रीमतीलाई तपाईँको के होला भन्दाखेरि श्रीमती पागल होला, क्यान्सर होला, होइन। अनि त्यसले गर्दा उसलाई वज्रपात होला। अब त्यो कर्म त उसले देख्दैन, तर यो प्रकृतिको नियमले गर्ने सूक्ष्म कर्मले उसलाई हिर्काइ नै रहेको हुन्छ क्या। त्यसले गर्दा उसले जहिले पनि अरूलाई हानि नगर्ने कुरालाई याद राखेर आफ्नो अहिले पनि कल्याण गर्नु छ, आफ्नो कल्याणका साथसाथै अर्काको पनि कल्याण गर्नु छ, र बिस्तारै बिस्तारै आफ्नो र अर्कोको कल्याण गर्दै गर्दै गएर अन्तिमसम्म पनि कल्याणमा जानु छ भनेर विचार गऱ्यो भने चाहिँ त्यस्तो किसिमको कल्याणको कुरा हामीले गरेको, त्यसलाई सम्यक कल्याण भनौँ न हामीले। अब यो कस्तो विषय हो भन्दाखेरि, जस्तै यदि एउटा व्यक्तिले आणविक हात हतियार बनाउने, आणविक हतियार भन्दा नि एटोमिक एनर्जी भनौँ न, आणविक शक्तिको विषयमा उसले ज्ञान लाभ गरेर एउटा आणविक हतियार होइन बनाउन सक्ने क्षमता राख्छ उसले, तर उसमा आफैमा यो हतियारलाई चलाउनको लागि जुन एउटा नैतिक पृष्ठभूमि अथवा एउटा तपाईँको के भन्ने अब शील छैन भने त्यो व्यक्ति त संसारका लागि धेरै ठुलो खतरा हुन्छ नि त, हो कि होइन? तर त्यो जुन आणविक शक्ति भनौँ, यहाँ हतियार भन्दा नि शक्ति भनौँ, त्यो शक्तिलाई सम्यक रूपमा प्रयोग गर्न सक्यो भने फेरि त्यसले समृद्धि ल्याउँछ, सुख ल्याउँछ। किन भन्दाखेरि कतिवटा हाइड्रोलिक प्रोजेक्टबाट नआउने होइन बत्तीको स्रोत चाहिँ एउटा सानो आणविक भट्टीबाट हजारौँ लाखौँ घर बाल्न सकिन्छ। तर त्यही भट्टीमा भएको इनर्जीलाई हामीले भनौँ न हतियार बनायो भने के हुन्छ त? फेरि त्यस्तै हजारौँ लाखौँ मान्छे मर्ने कारण हुनसक्छ है। बौद्ध परम्परामा यो नागार्जुनले भन्नुभएको छ, भगवान्ले भन्नुभएको छ, शून्यता भनेको त्यस्तै ऊर्जा हो। शून्यता आफैमा राम्रो नराम्रो, शून्यता त एउटा तपाईँको ऊर्जै जस्तो भन्दा पनि मिल्छ होइन, एउटा ज्ञान हो त्यो। अब ऊर्जा भन्दा नि ज्ञान भनौँ, त्यो ज्ञानलाई सम्यक रूपमा एउटा मान्छेले पहिचान गर्न सकेको अवस्थामा त्यसले उसलाई एकदमै चाँडै मुक्तितिर लान सक्छ, मुक्त बनाउन सक्छ भने त्यसको गलत बुझाइ भयो भने त्यसले उसलाई पतनतिर पनि लान सक्ने हुन्छ होइन। त्यो हिसाबले उसलाई तयारी गरेर लानुपर्ने हुन्छ। शून्यता आफैमा गुह्य विषय होइन, खास धेरै कम्प्लिकेटेड छैन, सिम्पलै छ। तर त्यसलाई बुझाउनुको लागि जुन एउटा तयारी चाहिन्छ, जसरी एउटा व्यक्तिलाई पिएचडी गर्नुको लागि, अहिले मैले भने जस्तै एटोमिक होइन फिजिक्सको बारेमा पढाउनुको लागि उसलाई त एउटा चाहियो पूर्वाधार, नत्र उसले आफैलाई पनि रणो भुल्नमा पार्छ र अरूलाई पनि उसले कन्फ्युज बनाउँछ भनेको जस्तै यहाँ शून्यताको ज्ञान पनि, शून्यता आफै अरूलाई सिकाउँदैमा एकदम केही हुने भन्नुभन्दा पनि शून्यता भन्ने ज्ञान एकदम गम्भीर भएकोले गर्दा त्यो दिएको व्यक्तिलाई पनि हानि हुन्छ। त्यसको कारणले गर्दा जो व्यक्तिले दिइरहेछ उसको प्रज्ञामा अलिकति ल्याप्स हुने भएकोले गर्दा उसलाई पनि उसको आफ्नो बोधि सत्व सम्बरमा त्रुटि हुने देखिएको कारणले गर्दा चाहिँ यो कुरा हतपत होइन एउटा व्यक्तिको के भन्छ पृष्ठभूमि नबनेसम्म, एउटा भनौँ न एउटा तपाईँको पात्रता नबनेसम्म चाहिँ नदिनु भन्नेको हो। त्यसरी बुझ्दा राम्रो होला।